आमाको माया केयर एप्लिकेसनमा गर्भवती महिलालाई गर्भावस्था, प्रसुति र सुत्केरी अवस्थामा प्रदान गरिएका स्वास्थ्य सेवाको अभिलेख कसरी राख्ने भन्ने यस भिडियो ट्रेनिङ मार्फत तपाईले जानकारी पाउन सक्नुहुनेछ। तपाईले आमाको माया केयर एप्लिकेसनमा क्लिक गरेपछि अब आउने डायलग बक्समा एलो क्लिक गर्नुहोस्। तपाईले एज अ हेल्थ वर्कर युजरनेम, पासवर्ड आफ्नो सम्बन्धित हेल्थ पोस्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। लगइन पश्चात सर्भरमा भएको डाटा लिन तथा पठाउन सिङ्क गरिन्छ। सिङ्क गर्नको लागि स्क्रोल डाउन अथवा तलको पहेँलो गोलो बटनमा क्लिक गर्नुहोस्। वाइफाई तथा मोबाइल डाटा बिना पनि डाटा सेभ गर्न सकिन्छ। अब हामी इन्टरनेट अफ गर्छौँ। होम स्क्रिनमा तपाईले वुमन रजिस्ट्रेसन, ANC भिजिट्स, डेलिभरी, PNC स्ट्याटस, ल्याब टेस्ट देख्न सक्नुहुनेछ। गर्भवती महिलाको व्यक्तिगत विवरण राख्न वुमन रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। अब एड वुमेन बटनमा थिच्नुहोस्। यहाँ 3वटा अप्सन देखिनेछ। पहिला हामी QR कोड अभाइलेबलबाट गर्भवती महिला रजिस्टर गर्छौँ। यसको प्रयोगले पछि सर्च गर्न सजिलो हुन्छ। तपाईसँग उपलब्ध भएको QR कोड मातृ तथा नवशिशु स्वास्थ्य कार्डमा यसरी टाल्नुहोस्। अब मैले वुमन रजिस्टर गर्न गइरहेको छु QR कोड अभाइलेबलबाट। सेवा लिन आएको महिलाको व्यक्तिगत विवरण, पुरा नाम, फोन नम्बर, उचाइ सेन्टिमिटरमा, पुरा गरेको उमेर, अन्तिम महिनावारी भएको मिति, जात, ठेगाना, मूल दर्ता नम्बर, सेवा दर्ता नम्बर तथा ORC दर्ता नम्बर यहाँ भर्नुहोस्। GPS ट्र्याकरको सहायताले लङ्गिट्युड, ल्याटिट्युड थाहा छ भने लेख्नुहोस्। थाहा नभए नचलाउनुहोस्। ट्याब्लेटले अटोमेटिक GPS अन भएमा डाटा लिन्छ। महिलाको रक्त परीक्षण गर्न लगाई रक्त समूह पनि भर्नुहोस्। युजरनेममा सकेसम्म महिलाको मोबाइल नम्बर, नभए परिवारका सदस्यको मोबाइल नम्बर, त्यो पनि नभए जेनेरेट रेन्डम युजरनेममा क्लिक गर्नुहोस्। यो युजरनेम, पासवर्ड आमाको माया कन्टेन्ट एपमा लगइन गर्न सक्नुहुनेछ, जसमा महिलाले गर्भावस्थामा हप्ता अनुसारको अडियो, भिडियो र अन्य जानकारी हेर्न तथा पढ्न सक्नुहुनेछ। यो एप गुगल स्टोरमा उपलब्ध छ। अब सेभ गर्नुहोस्। तपाईले यसरी अरू महिलाहरू पनि रजिस्टर गर्न सक्नुहुनेछ। त्यसपछि श्रिङ्क गर्नुहोस्। श्रिङ्क गर्नको लागि इन्टरनेट अन गर्नुहोला।